Hello, welcome to Sufit Podcast. So today our guest, you might know by his name, but you might know by his work, है ना? Mr. Subham Parazvili from Love It Repeat. Okay, so bro. Hello guys. मेरो नाम चाहिँ अब शुभम पराजुली होइन और शो होइन त त्यो त्यसरी नाम साम लिएर दिवस मेरो नाम शुभम पराजुली हो अब इन्स्टाग्राममा चाहिँ लभ इट रिपिट छ नाम फुड ब्लगिङ जस्तै गरिरहेको छौँ हामी केही सो बेसिकली तिमी फुड लभर्सको लागि गार्जियन एन्जल होइन गाइड गरिदिने कहाँ खाऊ के खाऊ भन्न मिल्छ त्यस्तो भन्न मिल्छ सो हाउ डिड दिस अल स्टार्टेड के लभ इट रिपिट भने एक्ज्याक्टली स्टार्टिङ पोइन्ट के थियो लभ इट रिपिट यो चाहिँ अब 5-6 वर्ष अगाडिको कुरा होइन केही गरेको थिएन जिन्दगीमा होइन यत्तिकै हल्लिएर बसिरहेको थिएँ होइन अनि एक्कासी के भयो भन्दाखेरि चाहिँ केही गरौँ भयो क्या हुन्छ नि केही गरौँ न त भने होइन अनि एउटा साथी थियो मसँग होइन अनि उसँग बसेर डिसाइड गरेँ हामीले अनि के गर्ने त भनेर सोच्दाखेरि चाहिँ हामी जहिले खाइरहन्थ्यौँ क्या जहाँ पनि खाइरहन्थेँ डुलिरहन्थ्यो अनि सबै तर पर्सनलमा हुन्थ्यो नि त पर्सनल फिडमा हुन्थ्यो अनि मान्छेहरूले के भन्यो भन्दाखेरि चाहिँ बरु एउटा च्यानलै स्टार्ट गर्न होइन युट्युब भने क्या युट्युबमा बोल्न त डर लागेको थियो होइन अनि इन्स्टाग्राममा अनि गरिदिउँ म त भनेर अनि सुरु गरेँ फर्स्टमा चाहिँ अनि वाट अबाउट द नेम लभ इट रिपिट यत्तिकै त्यति बेला लभ पर्छ होला त्यति बेला लभ परेको थियो होइन त्यसरी अनि यत्तिकै त्यो जिस्क्यायो लभ परेर चाहिँ यत्तिकै हावा राखेन म त चाहिँ लभ इट रिपिट अनि फर्स्टमा चाहिँ होइन अब कोही घरमा चाहिँ आर्टिस्ट बन्छु भन्छ कोही के बन्छु भनिरहेछ नि त अनि तिमीले चाहिँ घरमा अब म चाहिँ फुड रिभ्यू गर्छु भनेर भन्नु पर्दाखेरि चाहिँ के थियो रियाक्सन त्यति बेला रियाक्सन मम्मीलाई त अब जोगास लागेको थियो होला कि होइन के हो यो भनेर सोच्नु भएको थियो होला तर मैले फर्स्टको अब 2-3 वर्ष चाहिँ भनेको थिइनँ यत्तिकै इन्टर्न गरिरहेको थिएँ इन्टर्न गर्दा गर्दै यो जब ब्लग सुरु गरेको हो नि त अनि भनेको थिइनँ अनि जब ग्रो हुँदै हुँदै गयो अनि बल्ल भन्यो अनि राम्रै भयो त्यस्तो नाइ भन्नु भएन अहिले पनि कहिले काहीँ बेला उडाउनुहुन्छ होइन तर ठिकै छ उहाँहरूलाई त्यति बेला थाहा थियो फुड रिभ्यू भने के हो कसरी कसरी बुझायो के गरेँ मैले भने मम्मी म त जान्छु खान्छु आउँछु भने चाख्छु होइन चाख्छु अनि लेखिदिन्छु होइन अनि बिस्तारै यहीबाट पैसा पनि कमाउँछु फर्स्ट त कन्फ्युज हुनुहुन्थ्यो होइन त्यसपछि अब बिस्तारै भयो खाएर नि पैसा आउँछ जस्तो होइन गफान्छस् भन्नुभएको थियो फर्स्टमा त अब कहाँ नि अब त्यो त मैले नि सोचेको थिइनँ क्या म यस्तो पैसा कमाउँछु भनेर हुन्छ नि त्यो चाहिँ यत्तिकै आफ्नो के गरौँ म त भनेर सोच मात्रै थियो क्या पैसा कमाउने चाहिँ पछि सोचेँ अब त्यो चाहिँ पछि आएको हो त्यो साथी पैसाको कुरामा चाहिँ हामी एकछिनमा आउँ होइन सब खुताल्नुपर्छ आज तर तिमीले पनि 500 वर्ष अगाडि चाहिँ फुड रिभ्यू भनेको के एसपिरेसन थियो कोबाट ल यस्तो चिज पनि हुँदो रहेछ भनेर हामीले त बच्चादेखि त्यो टिएलसी मात्रै हेरेर होइन ब्रो टिएलसीमा आउँथ्यो इन्टरभ्यू लिन्थ्यो खान्थ्यो रिभ्यू गर्थ्यो मोटे मोटे गरेर आउँथ्यो त तिमीलाई चाहिँ त्यो के कसैको पोस्ट देखेको थियो कि कसैले गरिरहेको देखेको थियो कि के थियो खासमा अब सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा 2टा सुरु थियो क्या मैले मभन्दा जस अगाडि हुन्छ नि मैले हेरेर के भन्छ ल अब जस अर्काको जसको हेरेको थिएँ कपी गर्ने कपी भनेर चाहिँ अब कपी इन्फ्लुएन्स भयो अब जस्ट नेपाल फुड थियो अनि सँगै एउटा साथी पढ्ने थियो क्या प्रियङ्का भन्ने त फुडी सिस्टर होइन अनि उनीहरू हाइपमा थियो क्या त्यहीँबाट अनि यस्तो नि हुँदो रहेछ नि त भनेर अनि त्यहीँबाट सुनिरहेको जस अनि त्यो वेन यु थट द्याट ओके नाउ आइम गोना डु फुड रिभ्यू होइन वाट इज द फर्स्ट थिङ सबभन्दा फर्स्ट प्लेस वे डिड यु भिजिटेड फर्स्ट प्लेस याद छ त्यो याद चाहिँ छैन होइन जस हामी जहिले डुलेर हुन्थ्यो क्या जस हामी जस लोकल प्लेसहरूमा हुन्छ नि जहिले डुलेर जहिले खाइरह हुने होइन अनि त्यही हो त्यो फर्स्ट प्लेस चाहिँ याद छैन तर चटपटे थियो क्या अरे भैँसे पार्टीमा फोटो पनि छ होइन चटपटे खाने गएको थिएँ फोटो त्यो हामीले सुरु गर्नुभन्दा अगाडि त्यो हुन्छ नि 2-3 ठाउँ गएर फोटो कलेक्ट गरेको थियौँ क्या फर्स्टमा लाफिङ गएको थियौँ लाफिङ त एकदम हाइपमा थियो नि त लाफिङ गएको थियो बौद्धमा अनि भैँसेबारीमा चटपटे खाएको थियो त्यो चाहिँ एकदम याद छ फर्स्ट पोस्ट चाहिँ लाफिङको थियो त्यो चाहिँ याद छ त्यतिखेर त द होल प्रोसेस वाज इट पे अनि रिभ्यू अनि हाउ लङ डिड द्याट गो लाइक त्यो पैसा तिरेर अहिले त कमाएर छु थाहा छ होइन हामी सबलाई टन्नै कमाएर तर सुरुवातमा चाहिँ त्यो जुन इन्भेस्टिङ स्ट्रगल हुन्छ नि कतिको इन्भेस्ट गर्नु परेको थियो फर्स्टमा त अनि डर गएको थियो नि हो फर्स्टमा चाहिँ मैले त्यो मलाई थाहा पनि थिएन क्या यस्तो हुन्छ होला भनेर हुन्छ नि
कसैले पे गर्छ भन्छ नि त्यो चाहिँ सोचेको थिइनँ होइन यत्तिकै अब आफै खान्थेँ आफै डुल्थेँ होइन क्वेसन के थियो यत्तिकै बोल्दा लास्ट मोडमा छ फेरि भन्छु क्वेसन एट पे रिभ्यू होइन सो हाउ लङ डिड द्याट गो धेरैसम्म गयो नि अब जस हाम्रो 30K फलो हुँदा पनि होइन 30K 35 हुँदा पनि कहिले पनि हामीले चाहिँ अब यो आफै मान्छेले बोलाउँछ होइन त्यो चाहिँ सोचेर कहिले पनि त्यो हुन्छ नि सोचेको थिएनौँ क्या अब इन्भिटेसन आउँदा पनि होइन हामी चाहिँ जान्थ्यौँ अनि खान्थ्यौँ तर पे गर्थ्यौँ क्या अब थाहा थिएन कस्तो हुन्छ होइन जस 30 हुँदा पनि अब फर्स्टमा चाहिँ हामीलाई क्याफे डिपार्टमेन्टले बोलाउनु भएको थियो अनि पिज्जा खान गएको थियौँ हामी कसले बोलाउनु भएको थियो क्याफे डिपार्टमेन्ट त्यहाँ पनि गएर हामीले पे नै गऱ्यौँ क्या थाहा थिएन यस्तो हुन्छ होइन त्यो सोचेकै थिएन क्या यस्तो गर्छौँ भनेर सो दाइको नयाँ पिज्जा आएको थियो कोन पिज्जा गयौँ अनि पे गऱ्यौँ क्या अनि त्यही हो त्यो पे चाहिँ हामीले गरिराख्यौँ त्यो पछि अनि आएपछि बल्ल अनि अरूले भनेर अनि हुन्छ नि बल्ल थाहा पाएको यस्तो हुन्छ गर्ने मिल्दो रहेछ भनेर चाहिँ होइन पहिला पे नै गर्थ्यौँ हामी प्रमोसन गरेँ रेस्टुरेन्टको प्रमोसन गरेँ कोदा हेरेँ क्याफे डिपार्टमेन्टमा स्पोन्सर माग है क्याफे डिपार्टमेन्ट वाचिङ दिस होइन अनि अब पहिला रिभ्यू गर्ने बेलामा फलोवर्सहरू कम थियो नि त पहिला अब अहिले त छ नि त एउटा लेभलसम्म होइन सो ट्रिटमेन्टमा रेस्टुरेन्ट ओनर्सहरूले गर्ने ट्रिटमेन्टमा डिफ्रेन्स के छ त पहिला र अहिले हेर्दाखेरि छ यार डिफ्रेन्स त धेरै नै छ अब पहिला बोलाउँदाखेरि होइन अनरहरू नहुने क्या जस्तो बोलाउनु भयो होइन अनि बोलाउनु भयो अनि अनर चाहिँ नहुने क्या अनि हामीले आफै बोल्नु जानुपर्ने क्या अब हामी यहाँबाट आएको अनि स्टाफहरूले पनि नथाहा पाउने कि के रहेछ को भनेर हुन्छ होइन जस्तो त्यस्तो हुन्थ्यो अनि अहिले त जे होस् अनरहरू आफै बस्नुहुन्छ होइन अनि फर्स्टमै हामी भेट्छौँ बोल्छौँ अनि बल्ल हुन्छ जस ट्रिटमेन्टमा चाहिँ धेरै नै डिफ्रेन्ट भएको छ पहिलाभन्दा चाहिँ त्यो अब टन्नै छ फुड पेजेसहरू होइन विसी अनि यु हेभ दिस रेटिङ सिस्टम फुड रेटिङ गर्ने त्यसको प्राइसिङ मेन्सन गर्ने एभ्रिथिङ तर त्यो रिभ्यू प्रोसेस चाहिँ के छ लाइक कतिलाई एक्ज्याक्टली यो थाहा छैन कि फुड रिभ्युज भन्ने बित्तिकै ल खाएर कमाउने बिजनेस भन्ने बुझ्छन् होइन बट आई हेभ पर्सनल सिन होइन मैले कसरी रिभ्यू भएको अस्ति देखेको थिएँ एकचोटि हामीसँग भेट हुँदाखेरि सो त्यो रिभ्यू प्रोसेस चाहिँ वाट वाज इट लाइक सुरुमा गएर हाउ डु यु लाइक चुज द फुड अनि वाट इज द लेटर अन प्रोसेस अफ इट प्रमोसनको लागि अब फर्स्टमा त अब इन्भिटेसन आउँछ होइन रेस्टुरेन्टहरूबाट जान्छौँ अनि फर्स्टमा त्यो एम्बियन्स जज गर्छौँ हामी होइन अब एम्बियन्स कस्तो छ कता छ अनि त्यो कति चाहिँ अब मान्छे देख्न हुन्छ नि त्योमा गर्छौँ फुड चाहिँ अब त्यो रेस्टुरेन्टहरूलाई नै अनरलाई सोध्छौँ कि हामी अब हजुरको सानो बेस्ट कुन छ होइन अनि धेरै कुन चाहिँ मान्छेहरूले एकदम मन पराउँछ क्या जुन जान्छ नि अब धेरै त्यो सोध्छौँ त्यही हो दुइटा त्यो मेन हो हाम्रो मेन चाहिँ अनि त्यसपछि चाहिँ अब फोटो खिच्यो खिचै त्यही हो खाना सेलाउँछ होइन खाना वाइल्ड सेलाउँछ नि खाना तातो खान त लास गाह्रो छ यार अब तातो तताइदिन्छ भन्नुहुन्छ होइन अब तताएर चाहिँ खाना मिठो हुँदैन फेरि नयाँ बनाइदिन्छु भन्नुहुन्छ अब त्यो पनि कस्तो नराम्रो लाग्ने क्या अब के हुन्छ नि मलाई त्यही भएको थियो कि अस्ति रिभ्यू गर्न आएको थियो होइन अनि मोमो थियो क्या मोमो कस्तो मोमो भन्नु फेरि चिज र चिकन मोमो थियो कि चिज भनेको त मेल्टेड खान मन लाग्छ नि त अनि फुड आएछ मैले फर्स्ट टाइम देखेको होइन सुई फोटो खिच्छ होला खान्छ होला अनि पैसा लिएर जान्छ होइन अलमोस्ट यिनीहरूले 30 to 40 मिनट्स लियो क्या फोटो खिच्न मात्रै कहिले यो ठाउँमा खिचेछ कहिले त्यो ठाउँमा खिचेछ पैसा हो नि तपाईँ त त्यो पैसाको लागि चिसो तपाईँ पनि खान सक्दैनस् सक्छ म खाइदिन्छु काँचै खाइदिन्छु सो त्यसपछि फोटोसहरू खिच्यो यु हेभ दि बासी फुड त्यो बासी भइसक्यो त्यो बेला आउँदै बासी थियो तर खिच्दा अलरेडी बासी भइसक्यो त्यसपछि पनि मिठो हुन्छ फुड मिठो हुन्छ यार कि पेट भएर अब मिठै हुन्छ मिठो छैन भने चाहिँ अब सिधै भन्छौँ होइन मिठो छैन अनि हामी यो पोस्ट हाल्दैनौँ भनेर भन्छौँ क्या अब कहिले काहीँ चिसो भएर नमिठो भएको भन्दा हुन्छ नि त्यो बेला चाहिँ हामी नयाँ बनाउनु ट्राई गर्छौँ अब त्यो यस्तो नराम्रो लाग्छ भन्दा होइन तर भन्नै पऱ्यो नि त अनि भन्छौँ त्यो यदि नमिठो भयो भने त एकदम चिसो भयो भने चाहिँ ए अब तिमी फुड रिभ्युअर हो नि त होइन फुड रिभ्युअर हो तिमी एचएम पढा स्टुडेन्ट हो कि के हो कि या कसरी फुडलाई जज कसरी गर्छौ फुडलाई जज फुडीको हिसाबले गर्छौ कि या कसरी गर्छौ
फुडीको हिसाबले गर्छु है म त मेन एचएम पढाएको छैन के गरेको छैन एकदम फुडीको हिसाबले जोस् मान्छेहरूलाई अब के चाहिँ अब हुन्छ नि के चाहिँ चाहिरहेको छ हुन्छ नि त्यो चाहिँ अब धेरै ठाउँ गएर बुझिसक्यो नि त यस्तो चाहिँ भयो भने चाहिँ मान्छेलाई मनपर्छ होला भनेर त्यही हिसाबमा चर्च गर्छु म बोल्न आउँदैन भन्ने डेन्जर बोल्यो अरे मान्छे एचएम पढ्नु पर्दैन फुड रिभ्युअर बन्नलाई भन्ने कुरा होइन के पढ्नुपर्छ के पढ्नुपर्छ फुड रिभ्युअर हुन फुड रिभ्युअर हुनलाई अलिकति अब पेसेन्स चाहियो होइन पढ्नुभन्दा पनि अब लास्टै पेसेन्स चाहिन्छ क्या अब एकैछिनमा ग्रो हुने कुरा होइन नि त यो एकदम धेरै टाइम लाग्छ मान्छेको ट्रस्ट गेन गर्नु पऱ्यो होइन अब पेड हो भन्दामा अब राम्रो लेख्न मिल्दैन नि त ट्रस्ट गेन गर्नु पऱ्यो जोस् धेरै ठाउँ जानु पऱ्यो क्या अब त्यो पढ्नु चाहिँ होइन जोस् एक्सपिरियन्स गर्नु पऱ्यो सबै कुरा पढ्नु चाहिँ भन्दैन म पढ्नु नै पर्छ तर हुन्छ पढ्नु पर्छ होइन तर हामी चाहिँ त्यस्तो पढ्नेमा चाहिँ छैनौँ एकदमै लोकल ब्रो कति पढाइसक्यो ब्याचलर अस्ति ब्याक दियो पर्दैन चाहिँ आउँछ यार कलेजको नाम चाहिँ नभनौँ है सेन्ट जेभियर्स माइती घर काटै त्यो खतरा पढाउनु हुन्थ्यो होइन हामी नपढेर फेल भयो यार यो नि फेल भयो अरू म क्लियर हो कहाँ घरमा आमालाई हेर्छ आन्टी सरी होइन तर वेन वाज द्याट फर्स्ट ब्रेक के हुन्छ नि एउटा आर्टिस्ट तेरो फर्स्ट ब्रेक के मुभी होइन त्यो फर्स्ट पेमेन्ट कसले तिर्यो अति फनी स्टोरी छ यार अब 30K फलोवर भइसक्यो होइन सबैले पैसा लिइरहेको छ होइन म चाहिँ जहिले फ्रीमा क्या अब त्यो पैसा लिनै मन लाग्ने क्या अब के भन्नु त मेरो त होइन नि त जब होइन नि त होइन अब यो चाहिँ यतिकै आफूलाई गरायो नि त अनि यति गरिरहेको थिएँ होइन अनि सबैजना फुड ब्लगरलाई पनि अब गाह्रो भयो नि त यसले त फ्रीमा गरिरहेको छ होइन तपाईँले पेमेन्ट लिन भएको छ होइन अनि सबैबाट प्रेसर आउनु थाल्यो क्या पैसा लिनु पऱ्यो होइन तिमीले फुड ब्लगर्सहरूबाट प्रेसर आएको सरी नाम भन्दैन कसैको पनि होइन तर प्रेसर भन्दा पनि अब भन्नुभयो क्या अब यस्तो गर्नु त्यो प्रेसर भन्दा पनि बुझाउनु भयो क्या अब यो तिमीले फुल टाइम दिइरहेको छ यसमा होइन अब पेमेन्ट लिनु थाल भन्नु थाल्नुभयो होइन त्यही मलाई लाज लाग्ने क्या अब कसरी पैसा माग्नु होइन अनि फर्स्ट ब्रेक चाहिँ चक्लेट फिल्स छ क्या बौद्धमा अनि बोलाउनु भयो होइन अब कसरी भन्ने क्या पेमेन्ट क्या अब सबैको अब पर पोस्टको 2K होइन 3K 4K छ होइन अब आफूले फर्स्ट टाइम लिइरहेको छ होइन अब के भन्नु क्या लास्ट डर लाग्यो होइन अनि दाइ मैले त अलिकति चार्ज गरिरहेको छ आजकल होइन भन्नुभयो होइन अनि दाइले हुन्छ नि त भाइ होइन कति भन्नुभयो क्या अब कति भन्ने होइन त्यति बेला मैले यस्तो केलाई स्टुपिड मिस्टेक भन्छ यसलाई होइन मैले चाहिँ पर पोस्टको 200 रुपियाँ लिएको थिएँ त्यही पनि यस्तो धेरै लागेर हुन्छ नि अब ल के गर्ने होला होइन मागेँ होइन अब ल के गर्ने क्या अब 200 रुपियाँ पर पोस्टको मागेको छ होइन 200 को त खाना पनि थिएन होला हौ थियो क्यासो ल्यायो ए थिएन क्यासो ल्यायो क्यासो ल्यायो 1300 रुपियाँ ल्याएको थिएँ होइन 6वटा पोस्ट गर्थेँ भन्नु थिएन अनि त्यो 6वटा पोस्टको 1300 ल्याएको थिएँ होइन त्यो पनि डर लाग्यो क्या अब कसरी लिनु क्या अब फर्स्ट टाइम लिइरहेको छ होइन अब दाइ होइन भने 1300 भने त्यो पनि मलाई एकदम धेरै लागेको थियो क्या अनि जो फर्स्ट ब्रेक चाहिँ मेरो त्यही हो 1300 ल्यायो अनि त्यो दिनदेखि अहिले कति वी आर अराउन्ड 55K फलोवर्स होइन खतरा जर्नी जर्नी होइन सो अहिले रेसियो चाहिँ के छ बिट्विन अर्ग्यानिक एन्ड पेड प्रमोसन एभ्रिबडी नोज पेड प्रमोसन भइरहेछ पिपल आर लुकिङ यु नो इट्स यो जब होइन तिम्रो यो एउटा जब मात्रै हो अहिले चाहिँ यो मात्रै गरिरहेको पहिला फोटोग्राफर गर्थेँ होइन नेपाल ट्राभलरमा अनि टाइम भ्याएन क्या सो अब कि त त्यहाँ बन्नु पऱ्यो कि त यो बन्नु पऱ्यो क्या अब चुज गर्नु पऱ्यो नि त अनि मैले चाहिँ अनि आफ्नो जब छोडेर अनि फुड ब्लगिङ नै फुल टाइम गरेको अहिले चाहिँ अनि के छ लाइफस्टाइल के छ मिडियोकोर छ कि ल्याभिस छ ठिकै आइफोन 12 प्रो म्याक्स बोकेर हिँड्छु हैन एप्पलको वाच ठिकै छ गाडी हान्न बाँकी छ के छ यो फुड ब्लगिङले मात्रै गरेर पनि वान क्यान लाइक सर्भाइभ त के भनौँ होइन एक्सपेन्सहरू कट्छ मजाले एक्सपेन्स चाहिँ कट्छ एक्सपेन्स तिम्रो पर्सनल नै भनौँ न त घरमा जुन तिम्रो खर्चहरू हुन्छ नि अब घरमा पकेट मनी पनि माग्नुपर्ने हुन्छ कि यही फुड ब्लगिङबाटै माग्नु पर्दैन आफै यो टाइम चाहिँ लाग्दो रहेछ होइन तर आफै हुँदो रहेछ क्या यो पकेट मनी चाहिँ आफूलाई जस खर्च चाहिँ हुँदो रहेछ अरू जबको पनि रिकमेन्ड छैन अहिले हालमा म अर्को काम गर्छु भने
परेको छैन त्यस्तो चाहिँ परेको छैन तर गर्छु होला बिस्तारै तर त्यस्तो चाहिँ परेको छैन होइन देखियो ब्रो कमाइ कति छ कमाइ भन्दा पनि अब के भन्नु कामै परेको छैन ठिकै छ भइरहेछ त्यो पकेट मनी चाहिँ माग्नु पाएको छैन घरबाट पनि अनि आफ्नो एक्सपेन्सेस चलिरहेछ राम्रैसँग ठिकै अनि पेड रिभ्यू गर्ने बेलामा चाहिँ होइन अहिलेसम्म कतिवटा धेरै गऱ्यो नि त होइन यो 3-4 इयर्समा त धेरै नै भइसक्यो नि त अब पेड पनि भयो अर्ग्यानिक पनि भयो होइन तर पेड गर्ने बेलामा चाहिँ अहिलेसम्म भएको सबैभन्दा वर्स्ट एक्सपिरियन्स के छ वर्स्ट एक्सपिरियन्स पेडमा ठाउँको नाम चाहिँ भन्दिनँ म है अब के भएको थियो एउटा मात्रै छ र होइन छ एउटा चाहिँ वर्स्ट नै छ क्या अब भने राम्रो नि त तिमी त फुड रिभ्यूअर हो मान्छेहरूलाई सुनेपछि सचेत गराउनु पर्यो नि नभन्नु दायित्व हो नि त यो त समाजप्रतिको पछि भन्छु ल होइन म नाम चाहिँ भन्दिनँ है अब जोस एक्सपिरियन्स चाहिँ भन्छु म होइन नाम चाहिँ नभनौँ है ल दियो रेस्टुरेन्ट गएको थिएँ होइन अनि के भयो भन्दाखेरि दाइले इन्भाइट गर्नुभयो होइन अनि गएँ हामी अनि दाइले चाहिँ खासमा अब हामीले फुडको पे गर्छ सोच्नु भएको रहेछ क्या फुडको पे गर्छ सोच्नु भएको रहेछ होइन अनि अब फुडको दाइलाई रिभ्युज मागेँ क्या अनि दाइ अब तपाईँको होइन रेस्टुरेन्टमा सबैभन्दा बेस्ट चाहिँ के छ भने हामीले अर्डर गऱ्यौँ होइन अनि अर्डर गऱ्यौँ अनि खासमा अब फुड प्रमोसन गरेको हुन्छ नि हामीले पेमेन्ट चाहिँ कति ठिकै कति लिएको थियो होइन अनि बिल चाहिँ 5,000 आइसक्यो क्या अब क्या छ क्या अब होइन दाइले त अब पे गर्छ भने एक्सपेक्ट गरेर चाहिँ होइन अब के भन्ने के भने होइन बिल आयो होइन अनि टेन्सन क्या अब पे गर्ने भनेर सोचिरहेको थिएँ होइन अनि साथीले चाहिँ अनि कुरा गर्नु म त भने होइन अनि कुराहरू बुझाउन एकदम बुझाउनु टाइम लाग्यो होइन यस्तो गर्छ हामी त भनेर जस एकदम वर्स्ट लाग्छ मलाई यो चाहिँ क्या अब इन्भाइट गरेर पनि अब हामीले अब यस्तो नराम्रो एक्सपिरियन्स गर्नु पऱ्यो नि त बिल पे गर्नु पर्यो जस लास्टमा पे गर्नु परेन तर त्यो बिचमा थियो नि प्रोसेस त्यो चाहिँ एकदम दिक्क लाग्यो म हामी चाहिँ पे नै गरेर हिँड्नु जस्तो लागिसकेको थियो क्या हुन्छ नि यस्तो अनि त्यसैले अहिले चाहिँ फर्स्टमै हामी त्यो क्लियर गर्छौँ क्या यसरी आउनु लाग्यो यस्तो हो भनेर त्यो अहिले चाहिँ एकदम क्लियर गरेर जान्छौँ कुन ठाउँमा छ रेस्टुरेन्ट रेस्टुरेन्टको कलर थिम छ कि भन्नु हुँदैन यार जाऊ या काठमाडौँ पनि खोले जस्तो छ है पछि भन्छु म राम्रोसँग ए त्यो वाला है त्यो अस्ति हामी गएको थियौँ नि चलिरहेछ है खतरा चल्ला सुरज ढल्क्यो के जस राम्रो रेस्टुरेन्ट हो अब त्यस्तो नराम्रो चाहिँ होइन राम्रो रेस्टुरेन्ट हो अब मिसअन्डरस्ट्यान्डिङ भयो होइन अब त्यस्तो चाहिँ फुडको त कम्प्लेन होइन नि त फुडको कम्प्लेन होइन त्यही त अब रेस्टुरेन्टको नाम भनिदियो है भन्दिनँ नाम चाहिँ म विकमा कतिवटा फुड रिभ्यू गर्नुपर्छ रिभ्यू आजकल चाहिँ अब जस्ट डेली जस्तै हुन्छ डेली जस्तै हुन्छ तर हामी म्यानेज गर्छौँ क्या ल नडाटी भन्दा त लास्ट टाइम तिमीले पैसा तिरेर खाएको कहिले हो खाइरहन्छु नि पैसातिर त अब हामी अब लोकलमा चाहिँ त्यस्तो अब गर्दैनौँ क्या एक्सक्लुडिङ लोकल लाइभ गरेर टेबलमा बसेर दाइ बिल ल्याउनुहोस् भने कहिले अस्ति भर्खर हो धेरै पछि अस्ति भर्खर हो क्या अस्ति भर्खर कास्ता भिस्ता गएको थिएँ त्यहाँ चाहिँ हामीले बिलै पे गऱ्यौँ अनौठो लागेको थियो होइन अनौठो लाग्दो रहेछ त्यो रेस्टुरेन्टमा गएर हामीले धेरै चाहिँ आजकल चाहिँ पे गर्दैनौँ के भन्ने अब यो मेहनतको फल हुनु पर्ला होइन मेहनतको खाना फल होइन मेहनतको खाना भन्नु पर्ला जो धेरै पछि पे गरेँ अस्ति भर्खरै त्यसो भए वेन वाज द बेस्ट मोमेन्ट कि अब म यसमै लाग्छु मलाई त यही गर्नु छ कि त्यो फर्स्ट पेमेन्ट थियो कि त्यसपछिको सम अनदर इन्सिडेन्ट बेस्ट मोमेन्ट चाहिँ के भन्नु पऱ्यो त सोच्ने मलाई बेस्ट मोमेन्ट चाहिँ भन्दा पनि अब कि त जब गर्नु पऱ्यो कि त यो गर्नु पऱ्यो भनेर चुज थियो नि त अनि जबमा चाहिँ लास्टै प्रेसर क्या एकदमै दिक्क लागिरहेको थियो क्या हुन्छ नि जहिले काम गरे गराउने क्या अनि पेमेन्ट पनि स्यालेरी पनि राम्रो थिएन नि त अनि त्यसले मोटिभेट गरेर हुन्छ यार त्यही जब यो नेपालको हुन्छ नि यो मैले जहाँ जब गरेँ नि त्यही जबबाटको वर्स्ट एक्सपिरियन्स चाहिँ मलाई मोटिभेट भयो क्या अब म चाहिँ यो जब चाहिँ गर्दिनँ भने त्यो भयो होइन अनि त्यहीँबाट चाहिँ भन्छु म मेरो सुरु भएको चाहिँ जबको पनि के हुन्छ भने एउटा सिक्युरिटी हो नि त जब सिक्युरिटी जब एउटा सिक्युरिटी कारण हो यो तिम्रो अहिले जुन यो इन्फ्लुएन्सर बिजनेस छ होइन युआर एन वान वे एन्टरप्रेनरै मानौँ युआर एन एन्टरप्रेनर होइन सो यसको लङ टर्म प्लान चाहिँ के छ यु वान स्टिक विथ द सेम ट्रेन्ड अर देयर इज समथिङ एल्स फुड ब्लगिङ किन यसमा जब सिक्युरिटी छ कि छैन पहिला त्यो भन छ पनि छैन भने क्या अब अहिले त छ होइन अहिले एकदम बुम भइरहेछ होइन अब तर अब यो 5 इयर्समा चाहिँ अब
यही इन्स्टाग्राममा पोस्ट चाहिँ नहोला भन्ने त्यो हुन्छ नि सोचिन्छ नि त कहिलेकाहीँ त्यो छ अब कि त युट्युबमा जाने कि त अब हुन्छ नि अर्कै प्लेटफर्म खोज्ने कि अर्कै जब खोज्ने कि भन्ने कुरा कहिलेकाहीँ आउँछ होइन अब त्यो सेक्युरिटी चाहिँ म त्यस्तो छ चाहिँ भन्दिनँ क्या म होइन घरमा प्रेसर छ कि छैन घरमा त अब बाहिर जा भन्दै हुनुहुन्छ यार घरमा डिनरहरू लिएर आउँछ होला नि रिभ्यू गरेर ठाउँबाट तन्दै प्याक गरेर लिएर अनि फुड रिभ्यू गर्दाखेरि होइन अब रिभ्यू गर्न हिँडिराख्नुपर्छ हेक्टिक नै हो नि त काम यताउता गइराख्नुपर्छ नयाँ नयाँ रेस्टुरेन्ट लोकेसन भयो धेरै कुराहरू अनि एक्लै जान्छ रिभ्यू गर्न कि साथीहरू हुन्छ कि हुन्छ एक्लै चाहिँ म अहिलेसम्म कहिले गएको छैन भन्नु पर्यो होइन एक्लै चाहिँ म जिन्दगी थाहा छ को सँगै हिँड्छ त त्यो पनि भन्दैन सँगै कोसँग जान्छु यसको लास्ट बल कहानी छ एक्जाम चलिरहेको थियो होइन एक्जाम चलिरहेको थियो अनि म एक्लै थिएँ क्या ब्लगमा चाहिँ होइन अब एक्लै थिएँ अब एक्जाम चाहिँ त पोस्ट केही पनि छैन क्या अब पोस्ट छैन अब टेन्सन पऱ्यो क्या अब के पोस्ट गर्ने भनेर अनि त्यति बेला चाहिँ होइन एउटा साथी थियो क्या मेरो सुरक्षा भन्ने उता बसिरहेको छ होइन सुरक्षा उता बसिरहेको छ होइन अनि उसले चाहिँ 81 वटा मलाई फोटो पठायो क्या यो पोस्ट गर नि त आज होइन मलाई जस्ट टेन्सन परेको थियो आज के पोस्ट गर्ने बिकज हामी डेली पोस्ट गर्नुपर्छ नि त होइन के पोस्ट गर्ने भने टेन्सन परेको कुरा गरिरहेको थिएँ मैले अनि उसले चाहिँ मलाई एउटा फोटो पठायो क्या त्यसलाई आकुसको फोटो पठायो होइन लास्टै राम्रो फोटो थियो होइन अझ उसको वान अफ द बेस्ट फोटो भन्छु म होइन एकदम मलाई चाहिँ फोटो मन पऱ्यो क्या मैले त्यो फोटो हालेँ होइन अनि त्यहीँबाट मैले हुन्छ नि अब अनकन्सियसली सोचिरहेको थिएँ क्या अब ऊ भएको त क्या रमाइलो हुन्थ्यो होला होइन अब के यस्तो राम्रोसँग काम गर्न पाइन्थ्यो होला भनेर सोचिरहेको हुन्थेँ होइन अनि बिस्तारै बिस्तारै अब त्यति बेला त मेरो जब पनि थियो नि त अब के गर्ने के गर्ने क्या अनि अब आफूले त पुरा हेर्न सकिँदैन होइन अनि स्वेच्छालाई चाहिँ मैले के भने भन्दाखेरि होइन उसको पनि जब थियो तर ऊ लास्ट धेरै खाना गइरहेको हुन्थ्यो क्या अनि आउन त होइन गरौँ म सँगै भने अनि त्यही हो उसले अनि ऊ त्यहाँदेखि चाहिँ ऊ आयो अनि मभन्दा पनि धेरै राम्रोसँग ह्यान्डल गरेँ क्या त्यो जोस् 2-3 भएर चाहिँ म एकदम डिप्रेस थिएँ क्या डिप्रेस फेजमा थिएँ होइन अब पोस्ट गर्ने पनि लास्ट त्यो एकदमै डिप्रेस थिएँ क्या म होइन डिप्रेस भन्दा पनि अब के भएको थियो अनि त्यति बेला चाहिँ उसलाई मैले अनि ह्यान्डल गर्दै भने होइन उसले एकदम राम्रोसँग ह्यान्डल गरेँ क्या एकदम खतरा पारामा ह्यान्डल गरेँ होइन अनि त्यहाँदेखि चाहिँ अनि किन अब सँगै गरौँ म त भन्ने उसलाई मैले भने अनि त्यहाँदेखि चाहिँ हामी सँगै गर्छौँ सँगै खान्छौँ सँगै जान्छौँ मेरो गर्लफ्रेन्ड हो अनि अहिले होइन अहिले फुड रिभ्यू गर्न जाने बेलामा क्या दुईजना सोच्छ र तिमी के भन्छ रिभ्यू गर्न जाने भन्छ कि डेटमा जाने भन्छ त्यही यार टेन्सन छ म चाहिँ के भन्नु होला डेट भन्यो भने मार्छ मलाई बिकज हामी डेटभन्दा पनि धेरै काम गरेर हुन्छ नि त अब के भन्ने के भने बिचमा काममै डेटिङ ल लभ एट फर्स्ट बाइट जस काम पनि गरेर हुन्छौँ तर डेट पनि भन्न मिल्दैन बिकज हामी एकदमै प्रेसर लिएर काम गर्छौँ क्या अब उसलाई पनि फोटो एकदम राम्रो चाहिन्छ मलाई नि फोटो एकदम राम्रो चाहिन्छ क्या जस डेट चाहिँ नभन्नु बिकज हाम्रो त फोटो खिच्न लास्ट झगडा भइरहेको हुन्छ क्या यस्तो झगडा पर्छ होइन फोटो खिचेर हुन्छौँ होइन उसको भ्यू आफ्नै हुन्छ मेरो भ्यू आफ्नै हुन्छ अनि झगडा पऱ्यो क्या तेरो खिच्ने कि मेरो खिच्ने झगडा पर्छ होइन डेट चाहिँ भन्दिनँ म त्यो एक्सपिरियन्स भन न यु विथ यर गर्लफ्रेन्ड होइन यु बोथ आर वर्किङ टुगेदर यु अलवेज टुगेदर अनि त्यो एक्सपिरियन्स चाहिँ के छ आफ्नो गफीसँग जतिखेर काम गर्नलाई यस्तोमा त फेरि अफिस जस्तै बस पनि हुँदैन ए भनेर होइन त्यो वाज द्याट एक्सपिरियन्स लाइक वाइल्ड रमाइलो छ यार मजा छ क्या कसैको टेन्सन छैन केही छैन होइन जहिले भेट्न पायो फर्स्ट कुरा त त्यो भन्छौँ होइन हामी कति हो लकडाउन नगर्ने भने 3 वर्षमा चाहिँ एकचोटि नभेटेको दिनै छैन क्या जहिले दिनदिनै भेट्छौँ होइन अहिले चाहिँ म त बोर्ड चाहिँ भएको छैन होइन त्यही पनि दिनदिनै भेट्छौँ मजा आउँछ यार भनेपछि कपल्स वर्किङ सुड ह्यापन होइन इट सुड बी अ ट्रेन्ड झगडा पर्छ एकदम झगडा पर्छ होइन क्या रिस उठ्छ क्या कहिले हुन्छ नि उसको आफ्नै भ्यू मेरो आफ्नै भ्यू होइन झगडा पर्छ उसले अर्कै गर्ने भन्छ म अर्कै गर्ने भन्छु झगडा पर्छ तर लास्ट रमाइलो छ लभ इट रिपिट नाम राम्रै भयो नि त ब्रो अहिले त नामको मिनिङ खुल्यो नि त ट्रेन्ड सेट गऱ्यो नि लाइक अफिस कल्चरमा छ should be couples भनेर हैन यहाँ ट्रेन्ड सेटर hashtag अब आजको hashtag ट्रेन्ड सेटर hashtag couples should work together लामो भयो जहिले पनि अब कस्तो बानी पर्दो रहेछ अब फर्स्ट त लास्टै झगडा लाग्छ है म जो गएँ होइन अब झगडा परेछ अब जहिले पनि फेरि भन्छ अब कपाललाई पनि जहिले भेट्यो भने अल्छी लाग्छ नि त मान्छेहरूले जहिले भेट्यो भने त्यो हुन्छ नि मान्छे एक्सपिरियन्स होइन अब कति दिन भेट्नु हुन्छ नि त्यो पनि हुन्छ तर हाम्रो त्यस्तो भएको छैन छैन राम्रै हो Happy to hear.
के छ अर्को अनि हप्तामा कतिचोटि बाहिर खान्छौ हप्तामा डेली डेली हो जहिले रिभ्यूको लागि कि यतिकै लागि यत्तिकै। नर्मली जस बिहान खाना चाहिँ घरमा हुन्छ राति चाहिँ एकदमै कमै हुन्छ घरको खाना मिस हुँदैन कहिले काहीँ एकदमै बाहिर गएको बेलामा रिभ्यू गर्न बाहिर गएर हुन्छ नि त नर्मली आजकल होइन कहिले काहीँ हुन्छ नि यार जब नमिठो खाना खाउँछ नि होइन मम्मीले लास्ट मिठो बनाउनु हुँदा यही खाना भनेर त्यो चाहिँ मिस हुन्छ होइन अब कहिले काहीँ टुर गएको बेलामा चाहिँ अब बाहिर गएर हुन्छ नि त कहिले काहीँ त्यो बेला चाहिँ लास्ट मिस हुन्छ अब घरमै मिठो हुन्थ्यो यार भनेर त्यो चाहिँ मिस हुन्छ थकै लाग्दैन बाहिर खाँदा खाँदा अल्छी लाग्छ यार वायर अल्छी लाग्छ यार यस्तो दिक्क लाग्छ कहिले काहीँ पैसा तिर्नु पर्दैन यार कहिले पैसा तिर्नु यार पैसा तिरौँ न यार प्लिज पैसा दिनु अङ्कल सरी दाइ पैसा दिनु दाइ भन्ने फिलिङ चाहिँ अहिलेसम्म आएको छैन होइन तर जो अल्छी लाग्ने काम छ सबैलाई अब हेर्दाखेरि रमाइलो लाग्छ नि त अब फ्रीमा खान्छ घुम्छ भन्छ होइन कन्टेन्ट खोज्नु पऱ्यो गाह्रो छ नि यार जहिले चिसो खानु पऱ्यो त पैसा छ पैसा छ वाइल्ड पैसा छ पैसा वाइल्ड ब्रोलाई हेरेर थाहा हुन्छ पैसा वाइल्ड वाइल्ड भन्दैन तर ठिकै छ पैसा खसेर ब्रो तिम्रो त अहिले रेसियो के छ अर्ग्यानिक र पेड प्रमोसनको पोस्ट हामी चाहिँ अब जहिले पनि त्यो हुन्छ नि डेली चाहिँ पेड चाहिँ हाल्ने प्लान चाहिँ कहिले गर्दैनौँ क्या बिकज अब सबैलाई पेड भनेर अब महँगो हुन्छ नि त पेडहरू ठाउँहरू त अब सबैको आफ्नो प्राइस हुन्छ होइन त्यो कुरा भयो हामी चाहिँ अब हाम्रो अडियन्स चाहिँ के छ भन्दाखेरि लोकल पनि छ नि त अब लोकलमा मनपर्ने अब अफिसमा काम गर्ने मान्छेहरू पनि हुन्छ नि मान्छेहरू अनि उहाँहरूलाई नै फोकस गरेर क्या अब सस्तो कहाँ छ सस्तो मिठो हुन्छ नि लोकल टोकल ठाउँ खोज्छौँ क्या हामी चाहिँ क्या अब सस्तो कहाँ छ मिठो कहाँ छ होइन कसलाई चाहिँ यहाँ गएर एकदम हुन्छ नि भ्यालु फर मनी पाउँछ नि होइन त्यो चाहिँ खोजिरहेको हुन्छौँ जो जहिले पनि पेड चाहिँ आउँदैन जो हप्ताको 3वटा चाहिँ 4वटा पोस्ट पेड छ भने 3टा चाहिँ हाम्रो एकदमै लोकलै हुन्छ जहिले पनि त्यो प्रेसर पर्छ जब त्यस्तो खालको फुडहरू प्रमोट गर्छ नि अब हामी फुड ब्लगर्स किन हेर्छौँ कहाँ खानु मन लाग्यो कहाँ खानु पऱ्यो ल के रहेछ मिठो होइन त्यहाँ तिमीहरूको रेटिङ्स हेर्छौँ होइन अनि त्यो प्रेसर पर्छ कि तिमीलाई खाएको जुन खाना मिठो लाग्यो नि अरूलाई मिठो लाग्यो कि लागेन होला ओहो लास्ट टेन्सन त्यो पनि एकदमै के भन्नु अब गाह्रो काम हेऱ्यो यार यो चाहिँ अब रेस्टुरेन्टले बोलाउनु हुन्छ होइन अब बोलाउनु भयो अरे अब इन्भाइट गर्नुभयो नि त अब इन्भाइट गर्दाखेरि हामी त पहिल्यै थाहा हुन्छ हामी आउँला भनेर अब भनिसकेका हुन्छौँ त्यति बेला चाहिँ फुड अब कस्तो अनौठो लाग्ने क्या हामीलाई राम्रो फुड हो कि भनेर हुन्छ नि त्यो लाग्छ होइन अब एउटा ठाउँमा प्रमोट गरेँ होइन एकदम राम्रो क्या यस्तो मिठो खाना होइन यस्तो मिठो राम्रो ठाउँ अब हामीले त्यो ठाउँ एकदम रेकमेन्ड गरेँ मान्छेलाई होइन अब भोलिपल्ट जानुभएछ होइन वर्स्ट एक्सपिरियन्स भएर क्या एकदम नमिठो खाना अब फोटोमा त धेरै छ नि त क्वान्टिटी अब जे होस् मान्छे जाँदा चाहिँ क्वालिटी पनि एकदमै थोरै अरे होइन अब क्वान्टिटी पनि क्वान्टिटी थोरै क्वालिटी चाहिँ एकदम नराम्रो भन्ने कम्प्लेन कति आइरहेको हुन्छ क्या अब के भन्ने अब के भन्ने एकदम प्रेसर छ यसमा यार यो सबभन्दा नराम्रो कमेन्ट के छ अहिलेसम्मको त्यो यो कमेन्टले पुरै चित्तै दुखायो जस्तै हिटै कमेन्ट और डिएम हो एनिथिङ सिधै फोनै गरेछ कि गरेछ त्यस्तो छैन होइन अब कमेन्ट त आएर हुन्छ चित्तदेखि कमेन्ट आएर हुन्छ कसम यस्तो थकाउन मलाई छ नि होइन अब राम्रै अब नराम्रो भनेर हुन्छ होइन अब नराम्रो राम्रो भन्छौँ होइन जे माने सुख छैन क्या राम्रो भने पैसा तिरेछ भन्छ होइन नराम्रो भन्यो भने पैसा तिरेछ भन्छ क्या यस्तो कसम डिएम छेरेर यस्तो हान्नु भएको छ कहिले तर त्यस्तो चाहिँ गर्दिनँ होइन अब बुझाउँछु यस्तो अब जो चित्त दुख्छ या लास्टै चाहिँ दुख्छ अब आफै हुन्छ नि मनबाट रिभ्यू गरेर हुन्छ अनि मान्छेहरूको त्यस्तो देखेपछि चित्त दुख्छ कहिले काहीँ अनि अब काठमाडौँमा त तिम्रो काठमाडौँ बेस्ड हो नि त खासमा होइन नर्मली यता रिभ्यू गरेर हुन्छ रेस्टुरेन्टहरू आफूले गइन्छ त्यहाँ आफू जान सकिने ठाउँहरू हुन्छ होइन अब आउट अफ भ्यालीहरूतिरको लागि रिभ्यूहरू गरिदिनु पर्ने अब रिक्वेस्टहरू आउँछ नि आइरहेको हुन्छ हो त्यस्तो बेलामा चाहिँ प्रोसेस के हुन्छ कि उनीहरूको अब एक्सपेन्सेसकै कुरा गरौँ होइन कसरी मतलब के कभर गर्दै हुन्छ के हुन्छ त्यसमा चाहिँ हामी अहिलेसम्म आउटसाइड भ्यालु चाहिँ गएको छैनौँ होइन त्यो आएको छ होइन अब त्यो एकदमै गाह्रो छ क्या त्यो अब एकजनालाई बोलाउनु हुन्छ नि त होइन रेस्टुरेन्टले बोलाउनु अब सबै कस्ट उहाँलाई अब बियर गर्न मिलेन नि त अब त्यो चाहिँ सोचिरहेको छौँ अब यदि अब कहीँबाट इन्भाइट आयो भने चाहिँ अब हुन्छ नि अब पुरै ग्रुप बनाएर जाने प्लान चाहिँ गरिरहेको छौँ तर कहिले पनि त्यो रेस्टुरेन्टलाई तपाईँले कस्ट उठाइदिनु सबै होइन आउँछु भनेर चाहिँ अहिलेसम्म भनेको छैनौँ त्यो चाहिँ तर सँगै जाने प्लान चाहिँ छ सबैजना फुड ब्लगरहरू मिलेर बट त्यो आफ्नो ट्रान्सपोर्टेसनहरू चाहिँ त्यो पनि सबै तिर्नु भन्ने चाहिँ अब त्यो चाहिँ सोचेको छैन त्यस्तो छैन अहिले त्यो चाहिँ लास्ट गाह्रो पर्ला जस्तो त्यो रेस्टुरेन्ट होइन त्यो च्याउ हुन्छ क्या त्यो
आजकल रेस्टुरेन्ट नै फुड रिभ्युजको भरमै चलिरहेछ नि त्यो चिज पनि सल्भ गर्नु पर्यो नि त होइन किनभने काठमाडौँमा त भइरहेछ नर्मली होइन बाहिरको लागि चाहिँ कसरी किनभने बाहिरको सिटिजहरूमा बेस्ट त एकदमै कम नै छ नि त हेर्ने भने गर्न मिल्छ नि त त्यसलाई पनि कसरी गर्न मिल्ला कि भोलिको दिनमा त्यो चिजलाई सल्भ कसरी गर्न मिल्छ कस्तो मैले बुझिनै क्वेसन के भन फेरि रिपिट काठमाडौँ बेस्ट भयो होइन तिमी काठमाडौँ बेस्ट भयो यहाँ गरिरहेछ म्याक्सिमम् छ पनि अरू नम्बर्स पनि छ ब्लगर्सहरूको क्या बाहिर त छैन नि त त्यति अब बाहिरको रेस्टुरेन्टहरूलाई पनि अब तिमीहरूलाई एप्रोच गरेर उनीहरूको रेस्टुरेन्टको पनि रिभ्युजहरू लिनुपर्ने भयो या के भयो भने चाहिँ त्यो चिज अब अहिले तिमीले भन्यो नि त त्यो प्रब्लम छ बिचमा ग्याप छ कि जान ओर्न एक्सपेन्सेसहरूको त्यो चिजलाई कसरी सल्भ गर्यो यसलाई कोही रेस्टुरेन्ट अनर्स कहीँ बाहिरबाट हेरिराख्नु भएको छ भने उहाँलाई केही अब अझै पनि अब कस्ट चाहिँ मलाई पुरै उठाउनु चाहिँ भन्दिनँ होइन बिकज एकदम एक्सपेन्सिभ हुन्छ नि त उहाँहरूलाई अब ट्रान्सपोर्टेसन पनि उठाइदिनु पऱ्यो प्लस हाम्रो बस्ने पनि अब त्योभन्दा पनि अब बरु अब यदि हजुर कुनै सिटीको हुनुहुन्छ भने होइन बरु सबैजना मिलेर हुन्छ नि अब रेस्टुरेन्टहरू चिन्ने रेस्टुरेन्टहरू मिलेर चाहिँ अब एकैचोटि बरु बोलाउँदा चाहिँ होइन सबैतिर हुन्छ नि एउटा ठाउँमा नभइकन अब एउटाबाट यता लिङ्कअप हुन्छ नि त्यो गरेर अब सबैजना मिलेर बोलाउँदा चाहिँ अब हामी आउन राम्रो हुन्छ भन्ने त्यो चाहिँ हुन्छ उहाँलाई नि कस्टमा कमै पर्छ त्यो त्यही त अहिले रेटिङ नै चाहिएछ त्यो रेटिङ हाउ डज द्याट वर्क यार ब्रो किनभने त्यो 5 स्टार चाहिँ हुन्छ होइन अब 5 मा 4.5 हुन्छ 3 हुन्छ 2 हुन्छ होइन त्यो के नुन नपुग्यो भने 4.5 दिने हो जस्तो अब रेटिङ चाहिँ हामीले पहिला बन्दै गरेका छौँ क्या यस्तो रेटिङ चाहिँ त्यो हाम्रो वर्ड हुन्छ नि त अति दामी यस्तो वर्ड हुन्छ नि त जो अब त्यही दामीलाई अब कन्भर्ट गरौँ न अब त्यो 5/5 भने चाहिँ मेरो लागि अब चिपमा एकदम मिठो खाना पाउनु क्या त्यो चाहिँ सस्तोमा मिठो त्यो चाहिँ मेरो लागि अब 5/5 भन्छु क्या म त्यसलाई हुन्छ नि बिकज सबैजना अब जहिले पनि खर्च गर्नु सक्दैन नि त जहिले पनि खर्च गर्नु पनि पोसिबल पनि छैन अब सस्तोमा दामी खाना छ भने चाहिँ म 5/5 भन्छु एकदम मिठो छ भने चाहिँ अनि अब ठुल्ठुलोमा चाहिँ अब त्यही अब एकदम मिठो अब के भन्नु अब दामी छ भने चाहिँ 5/5 हुन्छ होइन अब कहिलेकाहीँ अब त कस्ट धेरै हुन्छ नि त कस्ट धेरै हुन्छ कि त स्टाफको एक्सपिरियन्स अलिकति कहिलेकाहीँ हुन्छ नि त कहिलेकाहीँ त्यसलाई चाहिँ अलिक घटिन्छ होला 4.5 त्यस्तोलाई चाहिँ फुडिजहरूको जिसस क्राइस्ट हो नि त त्यस्तो नै होइन अनि सोसियल मिडियामा आजकल तिमी नर्मल इन्स्टाग्राम र टिकटकमा छ होइन युट्युबमा पनि छौ कि के छ पनि एउटा भिडियो छ अनि फेसबुकमा पनि छ अनि तिमीलाई मनपर्ने सोसियल मिडिया चाहिँ के हो नि चलाउनलाई मनपर्ने चाहिँ इन्स्टाग्राम यार इन्स्टाग्राम त लास्ट नम्बर छ होइन तर बिस्तारै अहिले मलाई टिकटकले अब हुन्छ नि खाइरहेछ क्या कस्तो मजा रहेछ टिकटक यार मलाई पहिला जिस्काइन्थ्यो होइन टिकटक भनेर जिस्काइन्थ्यो तर चलाउँदै गएपछि टिकटक लास्ट मन पर्न थालेछ क्या अब अहिलेको फेभरेट चाहिँ अब मेरो अलि इन्स्टाग्रामै भन्छु होइन तर अब बिस्तारै टिकटक पनि आइरहेछ होइन नेक्स्ट बिग थिङ हो नि टिकटक यार एकदम कन्टेन्ट राम्रो भयो भने त फेरि छ नि त टिकटकमा लास्टै छ यार तिम्रो टिकटक पनि छिटै ग्रो गर्यो नि ठिकै बिस्तारै भइरहेछ छिटो भन्दा नि बिस्तारै भइरहेछ उसको कहाँ नि टिकटक ग्रो भएपछि उसको फेरि रेटिङ पनि बढ्छ बढ्दैन टिकटकमा चाहिँ अब कति हो पर पोस्ट कति छैन छैन म एकदम फ्री हो टिकटकमा त आज खुलाइ कतिले सस्पेन्स छ कि कतिले हेले भनेर होइन बरु तिम्रोमा चाहिँ होइन सब पेजहरूको पोल खोलिदिउँ न कति लिन्छ एउटा पोस्टको भनेर त्यस्तो थाहा छैन यार त जो सबैको प्राइसमा रिजनेबल लाग्छ अब जस्तो बडी लिएर हुन्छ नि तिनीहरूलाई के भन्न चाहन्छु जो रेस्टुरेन्ट अनर्स हुनुहुन्छ नि एक्सपेन्सिभ होइन कन्टेन्ट अब जस्ट फोटो खिच्ने हो उ गर्ने हो रिभ्यू जस्ट पोस्ट गर्ने हो अनि कस्ट अलिकति नेगोसिएट गरिदिनु हुन्छ साडी पसलमा साडी किने जस्तै हुन्छ त्यो होइन त्यस्तो पनि आउँछ होला नि त अनि तिम्रो पर्सेप्सन के हुन्छ कि म यसलाई कन्भिन्स गराउनु पऱ्यो कि यसलाई इग्नोर गराउँ कि यो कन्सेप्सनलाई कसरी चेन्ज गरौँ फर्स्टमा त कन्भिन्स गर्नु पऱ्यो नि त अब भन्नुहुन्छ नि त अब के अरे कि फोटो खिच्यो कि भन्नुहुन्छ नि त अब यो त हाम्रो मेहनत हो नि त कति वर्षदेखि अब एउटै यो के भन्छ अडियन्सलाई अब एउटा ठाउँमा ल्याउनु त लास्टै मेहनत लाग्छ नि त अब त्यो मेहनत पनि हेरेर हामीले त्यो चार्ज हुन्छ नि त्यसलाई हेर्छौँ त्यस्तो नसोच्नु हामी आएर खान्छौँ फोटो खिच्छौँ जान्छौँ त्यस्तो नसोच्नु होइन त्यो चाहिँ नसोच्नु है त्यो चाहिँ सोच्दै नसोच्नु त्यस्तो भन्यो भने चाहिँ होइन त्यस्तो नसोच्नु अब तपाईँहरूलाई हेल्प गर्नैलाई हुन्छ नि त्यो
छोस लाग्छ हामी के हुन्छ नि त्यस्तो अब प्राइस बढी भयो भने त अब त्यस्तो बढी चाहिँ भन्दैम होइन भन्दैन अब तपाईँहरूको अब एक्सप्लेन गर्नु भयो भने त अब हुन्छ नि कहिलेकाहीँ अब रेस्टुरेन्टहरूलाई सबै जहिले पनि राम्रो हुन्छ हुँदैन नि त रेस्टुरेन्टहरू पनि कहिलेकाहीँ अब कुनै फेज आउला होइन कुनै दिन अब त्यस्तो बेला चाहिँ अब भन्दाखेरि अब हामीले अलिकति घटाउनु मिल्छ नि त त्यस्तो अब घटाउनु भन्दा पनि अब बुझेर क्या त्यो चाहिँ अब बुझ्न मिल्छ बट त्यस्तो पुरै अब तपाईँले त्यो सोचेर भन्छ नि त्यो फोटो मात्रै खिचेर जान्छ भने त्यो सोचेर चाहिँ नसोच्नु त्यो चाहिँ चेन्ज गर्नु तिमीले सर्भिस दिएको पैसा नतिर्ने पनि छन् नतिर्ने पनि मतलब रिभ्यूको लागि बोला त्यसपछि पठाइदियो त्यस्तो छैन भन्नाले अन्त झडाएर आउँछ यहाँ त कि त सिधै आफै आउँछौँ होइन अब त्यस्तो बोलाएर अनि पुरै अनि तर नेगोसिएट गर्ने चाहिँ हुन्छ नेगोसिएट त हुन्छ नेगोसिएट त जहाँ पनि हुन्छ नि ल ल त्यो पनि अर्को ह्यासट्याग डोन्ट नेगोसिएट विथ द ब्लगर्स नेगोसिएट गर्नु अब बुझ्छु हामी पनि होइन अब जस पर्सेप्सन चाहिँ अब त्यो आयो फोटो खिच्यो गयो त्यो चाहिँ नराम्रो हो त्यो चाहिँ नभन्नु हामीलाई कहिले पनि नसोच्नु त्यस्तो पनि नेगोसिएट पनि गर्दा हुन्छ तर अहिले अब फुड ब्लगर्सहरू नेपालमा ग्रोइङ नै छ नि त एकदमै अहिले नम्बर छ नि त होइन अनि त्यहाँमध्ये चाहिँ हुम डु यु लुक अप टु कोही चाहिँ मलाई यो चाहिँ यसको चाहिँ तरिका राम्रो लाग्छ या के भन्ने कुछ अब हामी चाहिँ अब धेरै हेर्ने भने चाहिँ अब फुडनमिक्स होइन फुडनमिक्स दिदी चाहिँ एकदम बवा लाग्छ क्या उहाँ चाहिँ मेरो फेभरेट हो हाम्रो दुईजनाको फेभरेट होइन एकदम खतरा लाग्छ अनि फुड नेपाल छ अभिषेक उनीहरूको चाहिँ अब उनीहरूलाई सोध्छु क्या अब हामी अब त्यस्तो धेरै भएको छैन नि त उनीहरू पनि सेम टाइम आएको तर उनीहरू चाहिँ हामी अलिक ठुलो सोध्छौँ कि हामी चाहिँ हुन्छ नि उनीहरूलाई सोधेर अब के छ कसरी गर्ने भन्नु दियोस् हामी चाहिँ उनीहरूलाई दुईजना चाहिँ हेरेर हुन्छौँ हुन्छ नि फुडनमिक्स दिदीले अब ठाउँ रेकमेन्ड गर्नुहुन्छ होइन अब हामी गइहाल्छौँ क्या त्यो एकदम ट्रस्ट छ क्या दिदीमा चाहिँ हुन्छ नि त्यो दिदीलाई चाहिँ हामी एकदम मान्छौँ खतरा लाग्छ नेपालमा एकदमै धेरै चिजहरू रिलेसनको भरमा चल्छ नि त यसलाई चिन्यो होला आइदिएर गरिदियो भन्छ नि त तिमीलाई त्यस्तो रिसेन्टली कहिले फेस गर्नु पर्यो ओहो लास्टै छ यार यस्तो गाली खान्छ जस्तो यो कुरा मैले अब काम त काम हो होइन अब काम हो तर रिलेसन पनि एकदमै हुन्छ नि अब यो फिल्डमा भएपछि चिन्दो रहेछ क्या अब चिनिरहँदाखेरि चाहिँ अब मलाई चाहिँ अब कस्तो पैसा माग्न क्या गाह्रो लाग्ने क्या तर हाम्रो जब हो नि त अब जब भन्दा पनि अब केही सोध्यो भने त हाम्रो अब पैसा माग्ने बाटो त यही भनौँ है अनि त्यति बेला चाहिँ अब म चाहिँ अब कस्तो अब हुन्छ नि पैसा नलिने मलाई लाग्दैन क्या अब दाइसँग कसै पैसा लिनु होइन दाइ छैन त्यति धेरै चिनेको दाइ अब कसै पैसा माग्ने होइन यसमा चाहिँ मैले गाली खाएर हुन्छ अब रिलेसनको बेसिसमा पनि धेरै आउनुहुन्छ क्या अब भाइ त हो अब कसै पैसा माग्छौ तिमी त्यो सोचेर आउनुहुन्छ होला होइन मैले गरेको थिएँ मैले लिएको थिएँ ए भाग पैसाले जस त्यस्तो चाहिँ गाली खाएर हुन्छु म चाहिँ जस रिलेसनसिपमा चाहिँ एकदम धेरै चिन्नु पनि कहिलेकाहीँ घाटा लाग्छ क्या है त्यो चाहिँ अब घाटा भन्दा पनि कनेक्सन चाहिँ एउटा ठाउँमा छ होइन कनेक्सन भने कनेक्सन हो होइन अब दाइहरू कहिलेकाहीँ काम लाग्नुहुन्छ अब सबै हुन्छ नि दाइ दिदीहरू तर कहिलेकाहीँ घाटा लाग्दो रहेछ क्या त्यो रिलेसनसिपको बेसिसमा आउनुहुन्छ अब कसरी माग्ने हामी पनि होइन त्यो चाहिँ घाटा लाग्दो रहेछ कहिले पहिला हुन्छ नि पहिला यो फुड ब्लगिङभन्दा अगाडितिर मान्छेहरूले कोहीले चाहिँ कोही चिनेको अङ्कल ल्याएको है जसले चाहिँ खासै मतलब नगरेर खासै तिमीलाई मन नपराउने अब अहिलेको टाइममा आएर चाहिँ अब यो चल्यो है यसलाई चाहिँ राम्रो ट्रिटमेन्ट गर्नुपर्छ यसलाई राम्रो ट्रिट गर्नुपर्छ भनेर त्यस्तो के छ कि केस त्यस्तो त छैन यार छैन अङ्कलले गाली गर्छ कि क्या हो तर त्यस्तो भयो भने चाहिँ म त त्यो छ कि क्या सोच्छु म त सोच को बुढो हो त्यो कोही छैन जस अहिले नर्मली मान्छेले सोध्छ नि बाबु के गर्छौ म अफिसमा काम गर्छु म यो हो तिमी गएर प्राउडली भन्न सक्छौ म फुड ब्लगर हो भनेर प्राउडली भन्दा पनि सक्छु जस्तो लाग्छ अब के भन्ने यार सक्दिन सक्छ अलि हबडाइन्छ यार अलिअलि अब सबैजना अफिसमा काम गरेर हुन्छ होइन सबैको जब सेक्योर छ अब स्यालेरी अब आइरहेको हुन्छ नि मन्थली बेसिसमा मजाले नै अब त्यो चाहिँ छ अब अलिक डर लाग्ने हुन्छ नि के भन्नु होला अब म त यो गरेर होइन यो त यसको त कुनै बेस छैन नि त अब भोलि पर्सि के हो थाहा छैन अब अलिअलि हिचकिच हुन्छ के भन्नु होला मान्छेले के सोध्छ होला यस्तो छ फेरि उसको एउटा रिभ्यूको प्राइस भनेको नर्मल म्यानेजरको स्यालेरी हो नि मन्थली त्यति कमाउँछ सबभन्दा धनी रिभ्यूहरू होइन यार अलमोस्ट गाडीको चाबी खै गाडीको चाबी ड्राइभरसँग जिस्क्याए आफै चलाएर आएको स्कुटर ल एउटा लेट्स से
पोजिटिभ एस्पेक्ट्स के छ अहिलेसम्मको योसम्मको जर्नी छ नि पोजिटिभ एस्पेक्ट्स अफ बिङ यो चाहिँ अब दोज हु आर वान बी फुड भ्लगर्स होइन अहिले नयाँ नयाँ पेज पनि देखेको छ होइन तिनीहरूलाई चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ वाट आर दोज थिङ्स पोजिटिभ एस्पेक्ट चाहिँ अब धेरै मान्छे चिनिन्छ क्या एकदम धेरै कनेक्सन बन्छ होइन कनेक्सन बन्छ प्लस अब यो फिल्डमा आएपछि अब मन लागेर आएको हुन्छ नि त अब त्यस्तो त्यो कहिले पनि त नेगेटिभ चाहिँ फिल हुँदैन क्या अब बेकार आएपछि चाहिँ फिल हुँदैन बिकज यो सोसाइटीमा भएको हुन्छ नि कम्युनिटी फुड ब्लगिङ कम्युनिटी लास्ट सपोर्टिभ छ क्या त्यस्तो चाहिँ कहिले फिल हुँदैन अब सबै पोजिटिभ एस्पेक्टै छ भन्छु म चाहिँ क्या कहिले काहीँ कुनै कुनै चाहिँ नेगेटिभ छ होइन तर नेगेटिभ छ नि यार धेरै छ नेगेटिभ यार त्यो पनि एउटा माइन्ड सेट होस् न लास्ट टाइम लाग्छ नि एकदम टाइम लाग्छ यार यो फुड ब्लगिङ ग्रो हुन एकदम टाइम लाग्छ यो कहिले काहीँ बिचमा गिभअप गर्ने नै अब हुन्छ नि के गरेर भन्ने हुन्छ नि त्यो पनि आउँछ होइन तर त्यो चाहिँ मेन हो क्या नेगेटिभमा चाहिँ अब कति पैसा तिर्नु खानु होइन खाके अब मान्छेको लाइक इङ्गेजमेन्ट पनि कहिले हुँदैन नि त अब त्यति बेला चाहिँ लास्ट च्याउ लाग्ने हुन्छ क्या त्यही हो नेगेटिभ एस्पेक्ट चाहिँ मेन त्यही लाग्छ यार पेसेन्स हुनु पर्यो एकदम पेसेन्स खर्च गर्न सक्नु पर्यो खर्च सक्नु भन्दा पनि कन्टेन्ट चाहिँ अब राम्रोसँग क्रिएट गर्नु पऱ्यो क्या त्यो अल्छी गरेर चाहिँ हुँदैन क्या कन्टेन्ट चाहिँ एकदमै बरु त्यो किन महँगो ठाउँ जानु होइन त्यो सस्तै ठाउँको अब हुन्छ नि हिडन ठाउँहरू त्यस ठाउँ खोजेर राम्रो कन्टेन्ट बनाउने अब इन्स्टाग्राम पोस्ट मात्रै भन्दा पनि अब भिडियोतिर हुन्छ नि भिडियोतिर लाग्दा हुन्छ भन्छु म चाहिँ होइन भिडियोमा धेरै लाग्छ आजकल चाहिँ जस नेगेटिभ के थियो क्वेसन फेरि के बोल्दा बोले एउटै कुरा पोइन्ट कहाँ थाहा छैन क्या अब यत्तिकै अब हुन्छ कि यो ठाउँहरू रोकिन्छ कि भनेर आफूले माइनस गरेर सब निकाल्नु अब त्यो नेगेटिभ एस्पेक्ट छ होइन अब हार चाहिँ नमान्नु अब पेसेन्स चाहिँ अब अति हुनुपर्छ होइन अब महँगो ठाउँमा धेरै लाइक आउँछ भने चाहिँ कहिले नसोचे हुन्छ बिकज नेपालीहरू हुन्छ नि अब सबैजना महँगो ठाउँमा जाँदैन नि त अब हाम्रा त मलाई त एकदम लोकल ठाउँ मनपर्छ क्या यो नि काटेर के भएर भयो फेरि काट्नै पर्छ है स्ट्रिट फुड लोकल राम्रो स्ट्रिट फुडमा चाहिँ अब इङ्गेजमेन्ट धेरै छ भन्छ म चाहिँ होइन अब महँगोमा चाहिँ हालेर लाइक आउँछ भन्ने चाहिँ अब के भने फेरि रेस्टुरेन्टले बोलाउँदैन त काट्नै पर्छ याद गरेर नि रेस्टुरेन्टको पोस्ट एउटा रिसेन्ट पोस्टहरू हामीले हेऱ्यो भने कि कसैको अनि रेस्टुरेन्टवाला पोस्टमा सर्टेन अमाउन्ट अफ लाइक छ भने 4 टाइम 5 टाइम्स चाहिँ अर्को एउटा चटपटेको पोस्ट छ भने त्यसमा आएर हुन्छ कि उसले त्यही चिज भन्न खोज्छ एक्चुअली त पार्लेजीको फोटो थियो कुन चाहिँ रिभ्यूले हाले पार्लेजीको फोटो मात्रै हालेको थियो 1000 अफ लाइक्स थियो पार्लेजीले स्पोन्सर गरेर होला नि त पार्लेजी हामीले पनि माइन गरिन्छ है स्पोन्सर खतरा भन्नु तर होइन हाम्रो स्पोन्सर छ हामी त्यस्तो स्पोन्सर माग्ने खालको होइन अहिले थाहा पाउँछ के भन्नु थियो यार के भयो अहिले सब बिर्सिहाल्छ यार त्यही त मोटिभेसन दिइरहेको थियो जस जहिले पनि लोकल फुड म त हाल्न पनि मिलेन नि त होइन पैसा खर्च चाहिँ आफैले कन्ट्रोल गर्ने हो क्या त्यो ग्रुपसँग गएर हो कि अब एक्लै त नजा भन्छ म चाहिँ होइन एकदम खर्च हुन्छ एक्लै जाँदाखेरि चाहिँ अब आफ्नो साथीहरू ग्रुप लिएर जाने मजाले जाने त्यस्तो धेरै खर्च नगर्ने क्या त्यो खर्च भन्दा खर्च त लास्ट भइहाल्छ होइन आफूले कन्ट्रोल गर्ने क्या अब 2 दिन लोकल गऱ्यो भने 1 दिन अर्को महँगो गर्ने होइन त्यस्तो गर्ने जस डाइभर्स हुनु पऱ्यो आफ्नो फिड चाहिँ फोटो बल हुनु पऱ्यो यार फोटो चाहिँ खत्ता अब त्यस्तो दामी पनि होइन क्या अब त्यो हुन्छ नि राम्रो हुनु पऱ्यो फोटो चाहिँ अब फोटोमा त आँखा जाने होइन अब हेरेर चाहिँ अब नराम्रो फोटो छ भने त जाँदैन नि त आँखा अब सिधै माथि हुन्छ नि त यो जोस् याद हुनु पऱ्यो फोटो क्या यो यसले खिच्चा फोटो हुन्छ नि दामी खिच्यो भने यो चाहिँ याद हुनु पऱ्यो क्या राम्रो एकदम टाइम दिएर खिच्छ होइन बरु चिसो होस् खाना होइन के हुँदैन तर फोटो चाहिँ बबाल आओस् है तिमीलाई पहिला फोटोग्राफर भएर फाइदा धेरै भयो होला नि त है अलिअलि फोटो नै इम्पोर्टेन्ट छ नि त फोटो एकदम इम्पोर्टेन्ट छ यार मलाई एकदम इम्पोर्टेन्ट लाग्छ फोटो चाहिँ काठमाडौँमा खाना जाने ठाउँ रेस्टुरेन्ट मध्ये 3टा बेस्ट रेस्टुरेन्ट कुन लाग्छ तिमीलाई जहिले गइन नथाक्ने बेस्ट कार्पेडियम रे आजको गिफ्ट स्पोन्सर है कार्पेडियम बवाल छ तर आयो हुन्छ अब हामी चाहिँ अब एकदम धेरै जाने रेस्टुरेन्ट भनेको चाहिँ होइन फेभरेट भन्दा पनि एउटा चाहिँ बटुवा कर्नर छ क्या बटुवा कर्नर चाहिँ उसको सुक्छा मेरो फेभरेट
उसको मेरो चाहिँ मनपर्छ होइन उसको चाहिँ अति फेभरेट हो क्या अब हामी एउटा गाउँमा छ होइन राति भोक लाग्यो नि जसरी त्यहाँ पुग्नुपर्छ क्या मलाई चाहिँ बटरकर्नर चाहिँ फेभरेट लाग्छ हाम्रो नम्बर 1 नै पर्छ होइन अरू कुन चाहिँ यार बेस्ट फुड के छ त्यहाँ कार्पेडियम बेस्ट फुड चाहिँ अब किमा नुडल्स #कार्पेडियम कार्पेडियम एउटा बटरकर्नर अरू कुन छ कुन छ अरे अर्को सोच्नु पर्यो भने त के राम्रो होला त कार्पेडियममा रेस्टुरेन्टहरू बबाल छ तर त्यो झापे दिमाग आउँदैन कुन के इतना सोच्नु पर्यो त घन्टा अच्छा रेस्टुरेन्ट हो भने ए भनिसक्यो कार्पेडियम कार्पेडियम दामी छ अरू कार्पेडियम त टपमा हो नि अरूले कुन छ प्रोजेक्ट मोमो मेरो साथीको होइन साथीको हो होइन त्यही पनि अति दामी छ यार त्यहाँको झोल मोमो त ओफो ए अरू भन् न नेपोटिजमले गएर पैसा माग्छ आज भर्खर खाऊ यार त अरू भन् न अरू भन्छु पेडे रहेछ बटरकर्नर कार्पेडियम प्रोजेक्ट मोमो कस्तो कण्ठ पारा जस्तो फिल आएको छ यार अहिले आउँदैन म फोन हेर्नुपर्छ यार फिडमा हुन्छ नि यस्तो ए यहाँ जहिले जान्छौँ हामी भनेर तिमीलाई एकजना डान्सरलाई चिन्छौ डान्सर सबिन कार्की अँ तिमी सेम छौ भन्छ होला नि कतिले मैले फर्स्ट टाइम भेटेको त्यस्तो भनिरहेको हुन्छ मात्रै खाएर मोटाको हो त्यही सबिन दाई लास्ट अब पातुलो हुनुहुन्छ होइन यस्तो मोटो छु यार कसरी हुन्छ क्या त्यो सबिन दाई बाटोमा भनेर हुन्छ होइन कहिले काहीँ मान्छेहरूले कमेन्ट पनि गरिरहेको हुन्छ ऊ गरिदिउँ न थम्बनेलमा सबिन फोटो हालिदिउँ न होइन नाजिन दाई भन्छ अरे क्या अनि त्यो भनिरहेको हुन्छ तर मलाई चाहिँ लाग्दैन बिकज म लास्ट मोटो छु क्या मोटे लाग्छ आफू मोटे फिल हुन्छ नि सबिन दाई त पातुलो हुन्छ नि त डान्स चाहिँ गर्न आउँछ तिमीलाई आउँदैन हावा डान्छु र सोधन रहेछ जान्छु भनेर हेरिदिउँ ल फेभरेट कुजिन चाहिँ के छ नेवारी इन्डियन तिमी नेवार होइन नि होइन होइन नेवार होइन म नेवार देखिन्छ होइन तर म छेत्री बोल्दाखेरि नेवार जस्तै छु मैले पराजुली हो नि थाहा छ ल कहाँको तिमी विराटनगर हो र ल म झापाको ए हो ल लास्टको फरिरहेछ तिमी नजिकै हो नि ए तर झापा भने चाहिँ गफ हान्ने हुन्छ र के हो यार त्यो स्टेरियोटाइप होइन यहाँ तिमी झापाको हो र होइन अनि गफ त हान्यौ त यहाँ बसेर यत्रो अब्बुई होइन टन्नै आइसक्यो तर अरू केही छ भन्नलाई छ किन बोल्ने हो नि पानी ल्याउने यार फर्स्टमा के पानी ल्यायो भने फर्स्टमा चाहिँदैन पानी कहाँ खान्छ पानी हामी त आएन छ पढ्यो भने निस्क्यो म अरू सोध्न क्वेसनहरू एन्सर भनिदिनु मजा होइन अहिले मजा होइन ब्यागमा बुझ्दा क्या मजा आउँछ नि बोल्नलाई है बोलिरहेको मजा आइरहेको छ फ्लोमा गइरहेको छ मलाई फेरि चाहिँ फर्स्ट टाइम हो क्या यो आएको हुन्छ नि यहाँ बोल्न चाहिँ कहीँ पनि अब बोलायो भने अब लास्ट डलाएन क्या उसलाई पनि डलाने मलाई डलाने नाइ सरी यार म त सक्दिनँ भन्ने हुन्छ नि आज कसरी आँट्यो यहाँ साथीले भने अब कहाँ साथीले नाइ भन्नु होइन अब के सुरु गरेर बेला अब हेल्प गर्नु पऱ्यो नि त आएको नि म त धन्न पैसा मागेन मागेको छु त अहिले हाल्दै उसले एकपल्ट फर्स्ट रिभ्यूमा पैसा जति ल्याएको थियो नि त्यति हाल्दै ई सेवा यसको 2टा रिभ्यू मेरो तलब भ्याउँछ हो साँच्ची त्यो चाहिँ जेन्युनली भने होइन त कसम खा पाउँदैन भ्याउँछ किन भ्याउँछ तर अब मेरो तलब तँलाई कति के छ भने तँलाई के थाहा ल हिसाब गर न आफै रिभ्यूको तिम्रो प्राइस त थाहा छ नि त भन्दै यसको तलबलाई के हान्दैन त सबको अगाडि बाई बाई अब तिमीहरू दुईजना त सँगै कलेज पढ्यो नि त साथीहरू उसको सबैभन्दा एकदमै तैँले देखेको एम्बारेसिङ मोमेन्ट या केही एकदमै हाँस उठ्दो कुरा के छ सिद्धार्थले भन्नुपर्ने उसको बारेमा सोच्नै पर्छ हो ए छ तर सेयर गर्न मिल्दैन गर होइन नभनेर तर काटौँ न नि भन्नै मिल्दैन त्यो भन्दै आयो नि ए नभन दिस्क्या सोक्छाले मार्छ नकाटला भन्छ शिक्षा भयो अब ऱ्यापअप गरौँ होइन कस्तो ब्रो यार फर्स्ट टाइम आएको तिमी आज कुनै पोडकास्ट इन्टरभ्यू केमा होइन कस्तो भयो एक्सपिरियन्स वाइल्ड रमाइलो लाग्यो यार अब त म जाने जान्छु सरी अब त म जहाँ पनि जान्छु यार कि हरेक एपिसोड हामीसँग गर्ने हो गर्दिनँ भाले होइन
तिमी हाम्रो थर्ड गेस्ट हो नि थाहा छ यो फर्स्ट पडकास्ट हो बट यु आर आवर थर्ड तिमी गेस्ट हाम्रो खासमा थर्ड गेस्ट हो कि यो चाहिँ अब सस्पेन्स हो हैन सस्पेन्स हो। अहिले शेयर गर्न मिल्दैन पछि त्यो दुईटा गेस्टसँग हिन्दी नै मिल्दैन क्या खासमा तिमी हाम्रो थर्ड गेस्ट हुनेवाला थियो त्यसको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु एपिसोड त यही हो क्या च्यानल चाहिँ सब्स्क्राइब गरेर राख्नु पर्यो फर्स्ट र सेकेन्ड को त्यो पछि नै थाहा हुन्छ पछि आउँछ खतरै हो म हुन्छ ल लास्ट मजा आयो यार फर्स्टमा सोचेको थिएँ अब लास्ट हुन्छ नि फर्स्ट टाइम आएको होइन अब के भन्ने अब के बोल्ने होइन अब बोल्दा त होस् केटाहरूले अब के भन्ने होला अब होस् राम्रो भएर राम्रो होस् खतरा गरेँ होइन मजा आयो कम्फर्टेबल भयो जोस् म खतरा बोल्दै होइन जोस् मजा आयो यार एकदम आनन्द आयो बोलेर आफ्नो फियर हुन्छ नि क्यामेरा बनाउने फियर त्यो चाहिँ अलिअलि गयो जस्तो लाग्यो हल्का सो त्यसमै अब ऱ्यापअप गरौँ होइन सो एज युजुअल होइन हामीसँग स्पोन्सरको कमी छैन सो देयर आर सम यु हेभ सम गिफ्ट स्पोन्सर्स होइन फर्स्ट शाउट आउट टु फ्लक होस्टेल one night stay at Flock Hostel and breakfast as Carpe Diem Lounge and Bakery, #1 restaurant in the country. And second we have Divan, हैन Divan Saloon unisex salon बाट चाहिँ गिफ्ट स्पोन्सर छ अनि त्यसपछि another shout out to Nutrition Nepal बाट 5000 को भाउचर छ on any product. अनि त्यसपछि कुन छ कति रहेछ मैले बिर्सिन थाले केमा Precious Pieces Men. Shout out to Precious Pieces Men, हैन the only men's jewelry brand in Nepal. The #1 brand in Nepal. उनीहरुको चाहिँ एक्सेसरिजहरु छ मेन्स एक्सेसरिज you will love them. मार्केटिङ एजेन्सी पनि हामी नै हो के खतरा यार उनीहरुको माइन्ड लास्ट And shout out to Advertise, हैन मार्केटिङ पार्टनर हामी नै हो इम्प्लोइ हाम्रो च्यानल हो कसैलाई मार्केटिङ हैन डिजिटल मार्केटिङ एजेन्सी हो हाम्रो हैन अब यहाँबाट हाम्रो पनि खतरा छ प्रमोसन यार गर्नु पर्दैन एजेन्सी खतरा छ हाम्रो दामी छ यार काम मैले गरेछ नि तिमीले काम गरेछ काम गरेछ हैन अब काम गरेछ चाहिँ लास्ट खतरा लाग्यो हुन्छ नि त्यो अफिस हेरेर अब सबै युथ मात्रै छ नि त मार्केटिङमा चाहिँ अब युथै छ अब क्या अब फ्युचर हुन्छ नि तिमीहरूले खतरा गर्छ अब मलाई जस अबको 2-3 वर्षमा चाहिँ खूब बवाल हुन्छ तिमी युथ हुन बाँकी छ नि अझै अबको 2-3 वर्षमा चाहिँ यिनीहरू दामी हुन्छ होला गाइज अहिले त्यसैले अहिले आएर गरे हुन्छ यो टाइ अप आफै अहिले पछि फेरि महँगो होला है महँगो होला रिभ्यू दे ल अब त्यो भन्छ चाहिँ भाइ ओके उसको भन्छ खासमा सबको भन्छ यार उसको बोल्यो नि भन्छ के ल ऱ्याप यही सक्दै क्या हो ल ल सक्दियौ यही उड्दियौ ल थ्याङ्क यू